नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। टीएमएस मा तपाईले आफ्नो शेयर बेचिसक्नु भएको छ र तपाई बिगनर हुनुहुन्छ हैन, तपाईलाई खासै के कुरा थाहा छैन। अब त्यो शेयर बेचिसकेपछि हामीलाई गर्नुपर्ने तीन वटा महत्त्वपूर्ण कुरा यो भिडियोमा म तपाईलाई शेयर गरेको छु, जुन एउटा युजरलाई जान्न एकदमै धेरै जरुरी छ। यदि तपाईले यो सब कुरा टाइममै गर्नु भएन भने तपाईलाई 20% पेनल्टी लाग्न सक्छ, 20% तपाईलाई जरिवाना तिर्नुपर्छ। त्यो सबै कुरा बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुपर्छ, अनि मात्र तपाईले मजाले बुझ्नुहुन्छ। आउनुस् ढिला नगरीकन भिडियोको मेन टपिकतिर लागौँ। अब टिएमएसबाट जुन दिन तपाईँले सेयर बेच्नुहुन्छ, सेयर बेचिसकेपछि तपाईँलाई तपाईँको ब्रोकरबाट एउटा यस्तो टाइपको मेसेज आउँछ जसमा तपाईँलाई डब्लुसिसी र इडिआइएस गरेर सेयर ट्रान्सफर गर्न भन्छ। अब यो मेसेज कुन बेला आउँछ, जुन दिन तपाईँले सेयर बेच्नुहुन्छ नि त्यसको त्यो दिनको चाहिँ 3 बजेदेखि लिएर राति 8 बजेसम्म तपाईँले हेर्नुभयो भने तपाईँको मोबाइलमा मेसेज आइदिन्छ र तपाईँको इमेलमा एउटा इमेल पनि आइदिन्छ। अब यो मेसेज र इमेल साथीहरू तपाईँलाई त्यो दिन आएन भने भोलिपल्ट बिहान 10 बजेतिर 9 बजेतिर पनि आउन सक्छ। यदि आएको छैन भने तुरन्त तपाईँले आफ्नो ब्रोकरमा फोन गरेर भन्न सक्नुहुन्छ, मैले सेयर बेचेको छु तर मेरो चाहिँ अहिलेसम्म यो चाहिँ आएको छैन। यदि यो तपाईँले टाइममा गर्नु भएन भने, डब्लुसिसी र इडिआइएस टाइममा गर्नु भएन भने तपाईँलाई 20% पेनल्टी लाग्न सक्छ, जरिवाना लाग्न सक्छ। सो यदि तपाईँकोमा आएन भने तुरन्त तपाईँले आफ्नो ब्रोकरलाई फोन गर्न सक्नुहुन्छ। अब सेयर बेचिसकेपछि पहिलो जुन कुरा हामीलाई गर्नुपर्छ त्यो रहेको छ डब्लुसिसी क्यालकुलेसन है। अब यो गर्नको लागि साथीहरू तपाईँहरूले आफ्नो मेरो सेयरमा लगइन गरिहाल्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले मेरो सेयरको माई पर्चेस सोर्समा जानुहोस्। त्यसपछि यहाँनिर तपाईँलाई एउटा स्क्रिप्ट हाल्न भन्छ, स्क्रिप्टमा क्लिक गर्नुभयो भने तपाईँले कुन सेयर बेच्नु भएको थियो त्यसको यहाँनिर स्क्रिप्ट देखाइदिइहाल्छ। त्यसमा तपाईँले सिलेक्ट गरेर तपाईँहरू यहाँनिर जस्ट सर्चमा क्लिक गर्नुहोस्। अब सर्चमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको सम्पूर्ण इन्फर्मेसन देखाउँछ, माथि यहाँनिर तपाईँले टिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरू प्रोसिडमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर एउटा टिक गर्ने अप्सन आउँछ, यसमा टिक गरेर साथीहरू तपाईँहरू यहाँनिर अपडेटमा क्लिक गरिदिनुहोस्। अब अपडेटमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँको डब्लुसिसी क्यालकुलेसन भइहाल्छ। अब डब्लुसिसी क्यालकुलेट गरिसकेपछि अब यहाँनिर हामीलाई चाहिँ माई होल्डिङ क्यालकुलेट गर्नुपर्छ। अब यो किन गर्नुपर्छ भने, जस्तै कि तपाईँले जुन सेयर बेच्नुभयो त्यसलाई कति दिन होल्ड गर्नुभयो त्यसको चाहिँ क्यालकुलेसन गरेर हामीलाई चाहिँ त्यहाँनिर क्यापिटल गेन ट्याक्स दिनुपर्छ है सरकारलाई। सो यो गर्नको लागि साथीहरू सर्वप्रथम त तपाईँलाई म यहाँनिर भनिदिन्छु कति पर्सेन्ट यसमा चाहिँ हामीलाई ट्याक्स लाग्छ। यदि तपाईँले 365 दिनभन्दा माथिसम्म सेयरलाई होल्ड गर्नुभएको छ भने तपाईँलाई 5% ट्याक्स दिनुपर्छ, 365 दिनभन्दा कम होल्ड गर्नुभएको छ भने तपाईँलाई 7.5% यहाँनिर क्यापिटल गेन ट्याक्स दिनुपर्छ जुन अहिलेको नियमअनुसार। अब माई होल्डिङ क्यालकुलेट गर्नको लागि, अब यसको लागि साथीहरू तपाईँहरू फेरि पनि आफ्नो मेरो सेयरमा लगइन गरिहाल्नुहोस्। त्यसपछि फेरि पनि माई पर्चेस सोर्समा आउनुहोस्। त्यसपछि साइडमा हेर्नुभयो भने यहाँनिर तपाईँलाई माई होल्डिङ भनेर देखाउँछ। अब स्क्रिप्टमा क्लिक गर्नुभयो भने तपाईँले जुन सेयर बेच्नुभएको थियो त्यसको स्क्रिप्ट यहाँनिर देखाउँछ। त्यो स्क्रिप्टमा क्लिक गरेर तपाईँहरू यहाँनिर जस्ट सर्चमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँहरू के गर्नुहोस् भने स्क्रिप्टमा टिक लगाउनुहोस्, तल आएर तपाईँले प्रोसिडमा क्लिक गरिदिनुहोस्। फेरि पनि यहाँनिर तपाईँले आई हेयर बाई डिक्लेयर भन्ने जुन अप्सन हुन्छ यसमा टिक लगाएर तपाईँले अपडेटमा क्लिक गरिदिनुहोस्। अब यति गरिहाल्नु भयो भने तपाईँको सेयर चाहिँ सर्ट टर्मको लागि होल्ड गर्नुभएको थियो कि लङ टर्मको लागि त्यो सिस्टमले आफै क्यालकुलेट गरिदिन्छ र तपाईँको यहाँनिर माई हेल्ड होल्डिङ चाहिँ भइहाल्छ। अब यहाँनिर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने, तपाईँले डब्लुसिसी क्यालकुलेट गरिसक्नु भएको छ र तुरन्त तपाईँ माई होल्डिङमा जानुभयो भने कुनै बेला चाहिँ यहाँनिर तपाईँलाई माई होल्डिङ नदेखाउन सक्छ। यसको लागि साथीहरू तपाईँलाई 2-4 घन्टा वेट गर्नुभयो अथवा 2-4 घन्टापछि आएर फेरि पनि लगइन गरेर हेर्नुभयो भने यहाँनिर चाहिँ तपाईँलाई माई होल्डिङमा त्यो सेयर देखाइदिन्छ जसको तपाईँले डब्लुसिसी गर्नुभएको थियो। सो तपाईँकोमा देखाएन भने नआतिने होला, तपाईँ लगआउट गरेर फेरि 3-4 घन्टापछि आएर लगइन गरेर हेर्नुभयो भने तपाईँको यहाँनिर चाहिँ माई होल्डिङ देखाउँछ। अब यहाँनिर हामीलाई चाहिँ अन्तिमको कुरा गर्नुपर्छ जुन रहेको छ इडिआइएस, जुन हामीलाई चाहिँ सेयर पनि ट्रान्सफर गर्नुपर्छ। अब यसको लागि फेरि पनि तपाईँहरू मेरो सेयरमा लगइन गरेर इडिआइएस भन्ने अप्सनमा आउनुहोस् होइन, ट्रान्सफर सेयर भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँको ट्रान्सफर गर्नुपर्ने सेयर जुन तपाईँले माई होल्डिङबाट माई होल्डिङ र डब्लुसिसी क्यालकुलेट गर्नुभएको थियो यो दुइटै क्यालकुलेट भइहाल्छ भने यहाँनिर तपाईँलाई त्यो देखाइदिइहाल्छ। अब सिम्पली साथीहरू तपाईँहरू यहाँनिर टिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर प्रोसिडमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर आई एग्री टु डेलिभरमा टिक लगाएर फेरि पनि यहाँनिर तपाईँहरू कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब यति गरिहाल्नु भयो भने तपाईँले जुन सेयर बेच्नुभएको थियो त्यो किन्ने मान्छेलाई जस यहाँनिर ट्रान्सफर भइहाल्छ। अब यो ट्रान्सफर भइसकेपछि तपाईँको जुन डिमेट एकाउन्टमा जुन तपाईँले आफ्नो ब्याङ्क लिङ्क गर्नुभएको थियो त्यो ब्याङ्कमा चाहिँ 2-3 दिनभित्र चाहिँ तपाईँको सेयर बेचेको पैसा चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा आफै आइदिन्छ।
सो एउटा शेयर बेचिसकेपछि हामीले गर्नुपर्ने महत्त्वपूर्ण तीनवटा कामहरू यही छ जुन मैले तपाईलाई शेयर गरे। अब यसमा पनि तपाईलाई कुनै कन्फ्युजन छ भने तपाईले तल कमेन्ट गर्न सक्नुहुन्छ र केही काम लाग्ने भिडियोजहरुको लिंक मैले तपाईलाई स्क्रिनमा देखाइरा छु। यो भिडियोहरु पनि एकदमै उपयोगी छ, समय छ भने चेकआउट गर्नु होला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। भिडियोलाई अन्तिम सम्म हेर्नु भएकोमा, लाइक गर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।